गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। माण्डुक्य कारिकाको वैतथ्य प्रकरणको प्रसङ्ग छ। संसारको कारण के हो भन्ने विचार गर्ने क्रममा मूल कारण चाहिँ अज्ञान नै हो भन्ने यहाँ चर्चा भइरहेको थियो अघिल्लो क्रममा। जसरी नजानिएको डोरी नै विभिन्न सर्प जलधारा अथवा दण्ड इत्यादि विभिन्न नयाँ नयाँ विभिन्न रूपमा देखा पर्छ। मान्छेलाई भ्रम हुन्छ विभिन्न नामको रूपको भ्रम। वास्तवमा त्यो नजानिएको डोरी हो। डोरीलाई डोरी भनेर जानिएको नजान्ने बित्तिकै त्यसमा धेरै चाहिँ भ्रमहरू भए। त्यस्तै आत्मालाई पनि यथार्थ रूपमा नजान्दाखेरि अनि शरीर इन्द्रिय मन अनि यो सम्पूर्ण भोग्य जगत इत्यादि अनन्त पदार्थहरूको भ्रम भएको छ। त्यही भएर द्वैत विभ्रमको द्वैत प्रपञ्चको कारण चाहिँ अज्ञान हो। त्यही डोरीको दृष्टान्तले बताइएको थियो। अब अज्ञानमूलक यो संसार अज्ञानमूलक हो भनेपछि यसको निवृत्ति पनि ज्ञानद्वारा हुन्छ भन्ने कुरा स्वतः आइहाल्यो। किन अज्ञानद्वारा कल्पना भएको वस्तु ज्ञानद्वारा हट्छ। त्यही कुरा यहाँ बताउनुहुन्छ 18औं कारिकामा। निश्चितायां यथा रज्ज्वां विकल्पो विनिवर्तते रज्जुरेवेति चाद्वैतं तद्वदात्मविनिश्चयः। निश्चितायां यथा रज्ज्वां विकल्पो विनिवर्तते रज्जुरेवेति चाद्वैतं तद्वदात्मविनिश्चयः। जसरी रज्जु डोरी हो भन्ने निश्चित भइसकेपछि त्यसमा कल्पना भएका सबै विकल्पहरू निवृत्त हुन्छ। अनि रज्जुरेवेति चाद्वैतं यो रज्जु नै हो डोरी नै हो भन्ने कुरा, एउटै डोरी मात्रै छ भन्ने कुरा निश्चय हुन्छ। त्यस्तै आत्मालाई पनि जानेपछि अद्वितीय आत्माको निश्चय हुन्छ। यो प्रसङ्गमा भ्रमको विषयमा चर्चा गर्नुपर्दा भ्रममा के हुन्छ भने अधिष्ठानको सामान्य ज्ञान पनि आवश्यक पर्छ र विशेष अंशको चाहिँ अज्ञान। सामान्य अंशको ज्ञान र विशेष अंशको अज्ञान भएपछि अनि अध्यास हुन्छ। जसरी डोरीको प्रसङ्गमा डोरीको सामान्य अंशलाई जानेको छ तर रज्जुत्व विशेष अंशलाई जानेको छैन। केही गुडुल्केर बसेको जस्तो देखियो अगाडि, त्यसलाई जान्यो तर विशेष अंश भनेको यो डोरी हो भनेर विशेष रूपले त्यसलाई जान्न सकेन। अधिष्ठानलाई जान्दै नजानेर पनि भ्रम हुने होइन। अधिष्ठानलाई जान्नै पर्छ, नत्र कहाँ भ्रम हुन्छ। अधिष्ठान रहित त भ्रम हुन्छ होइन। अधिष्ठानलाई जान्न पनि पर्छ तर पूर्ण रूपमा जान्न पनि हुँदैन। अलिअलि जान्नुपर्छ, अलिअलि जान्नु हुँदैन। यस्तो अवस्थामा चाहिँ भ्रम हुन्छ। जहाँ पनि जुनसुकै पनि भ्रमको यही अवस्था हो। सिबीमा चाँदी देख्दा पनि अगाडि केही टल्किएको वस्तु जस्तो देखिन्छ, सामान्य अंशमा जानिन्छ त्यसलाई। तर यो सिपी हो भनेर ठोक्वा गरेर विशेष रूपमा जान्न नसकिएको हुनाले चाँदीको भ्रम हुन्छ। हरेक भ्रममा सामान्य अंशको ज्ञान अनि विशेष अंशको अज्ञान। त्यस्तै
आत्मामा भ्रम भएको छ, अनात्मा शरीर इन्द्रिय मन बुद्धि हो। यहाँ पनि यसै गरी दुई अंश छन्। एउटा अब यसलाई यसरी विभाजन गरेर बोल्न सकिन्छ, आत्मा सत चित आनन्द र अद्वितीय छ। सत्यम ज्ञानम अनन्तम ब्रह्म, विज्ञानम आनन्दम ब्रह्म इत्यादि श्रुति वचनहरूले आत्मालाई सत्य स्वरूप, ज्ञान स्वरूप, आनन्द स्वरूप र अद्वितीय भनेर बताएका छन्। अब यसमा सामान्य अंश र विशेष अंशको विभाजन गर्दा सत र चित यो दुईटा अंश चाहिँ सामान्य अंश हो भने आनन्द अंश र अद्वितीय अंश यी दुईटा चाहिँ विशेष अंश हुन्। सबै मान्छेलाई आफ्नो सदंश र आफ्नो चित अंशको ज्ञान छ, अर्थात् म छु भन्ने कुरा पनि थाहा छ र म जान्दछु भन्ने चित अंश, जान्ने ज्ञान अंश, त्यसको पनि सबैलाई थाहा छ, बोध छ। आफ्नो अस्तित्व सदंश र ज्ञान अंश, चित अंश त्यो दुईटै स्पष्ट छ मान्छेलाई, हरेक प्राणीलाई, मान्छेलाई मात्रै होइन, हरेक प्राणीलाई। प्राणी भनेपछि त्यसले जान्दछ केही न केही अवश्य जान्छ। रुख वृक्ष वनस्पतिसम्म पनि प्राणी हुन् भनेपछि तिनले जान्दछन् अवश्य। अब कुन प्राणीमा कति इन्द्रिय अभिव्यक्त भएका हुन्छन्, कतिवटा इन्द्रियले कति थरी विषयलाई उनीहरूले जान्दछन्, त्यो चाहिँ अलिकति तलमाथि पर्छ, तर जान्ने चाहिँ अवश्य जान्दछ। जस्तै मान्छेमा चाहिँ 5वटा ज्ञानेन्द्रियहरू अभिव्यक्त छन्, 5 थरी शब्द स्पर्श रूप रस गन्ध, 5 थरीलाई चाहिँ थाहा पाउँछन् मान्छेहरू। तर सबै प्राणीहरू 5वटा ज्ञानेन्द्रिय भएका, 5वटा विषयलाई थाहा पाउन सक्ने संवेदना भएका छैन। कोही 2टा, कोही 3टा, कोही 4वटा, कोही एउटै मात्रै पनि। अन्तिममा सबैलाई थाहा हुने चाहिँ स्पर्श, त्वगिन्द्रियको जो ज्ञान हो स्पर्श, त्यो त्वगिन्द्रियको ज्ञान चाहिँ एकदमै अन्तिम तल्लो तहको प्राणी, सबभन्दा तल्लो भनेर वृक्ष वनस्पतिलाई लिइन्छ। त्यो अन्तिम तल्लो तहकोलाई पनि स्पर्शको चाहिँ ज्ञान हुन्छ। अन्तः स्पर्शाः विशेषिणः भनेर भागवतमा आउँछ। भित्रभित्रै उनीहरूलाई पनि स्पर्श थाहा हुन्छ वृक्ष वनस्पतिहरूलाई, अर्थात् काटेको, चिमटेको, चिथरेको जम्मै थाहा पाउँछ। चिसो तातोको महसुस उनीहरूलाई हुन्छ। अब बोल्ने इन्द्रिय व्यक्त नभएको हुनाले बोलेर भन्न सक्दैन, बताउन सकेन, तर थाहा त पाए। भनेपछि प्राणी हो भन्ने बित्तिकै त्यसले जान्दछ अवश्य। ज्ञान अंश चाहिँ हरेक प्राणीहरूमा छ, सदंश पनि छ। यसरी सदंश र चिदंश चाहिँ सामान्य अंश हो भने आनन्द अंश र अद्वितीय अंश यी दुईटा अंश चाहिँ अलि विशेष अंश छन्। म आनन्द स्वरूप हुँ भन्ने कुरा चाहिँ थाहा पाएको छैन। मेरो अस्तित्व छ भन्ने थाहा छ, म जान्दछु भन्ने पनि थाहा छ, तर म आनन्द स्वरूप हुँ, आनन्द मबाट निस्किन्छ, आनन्दको मूल चाहिँ म नै हुँ भन्ने कुरा बुझ्न सकेको छैन। कसैले त्यसो भन्यो भने त्यस्तो नै हुन्छ नि, विषयबाट आउँछ आनन्द, विषयबाट आउने भएको हुनाले त विषय थुपार्नलाई प्रयास गर्छ। पदार्थ जति धेरै थुपारियो बढाइयो त्यति धेरै आनन्द बढ्छ भन्ने विश्वास छ। त्यही भएर पदार्थहरूको सङ्ग्रहमा मान्छे लागेको छ, पद प्रतिष्ठा इत्यादि सबै चिज। हरेक कुराले के ठान्छ हरेक विषयमा भन्दाखेरि पदार्थहरूबाट आनन्द आउने हो, आनन्दको स्रोत पदार्थहरू। त्यही भएर स्रोतलाई कब्जा गरेर राख्नुपर्छ आफ्नो अधीन। अझै नेपाल भारतको विषयमा भन्छ नि,
जलस्रोत जति जम्मै भारतले कब्जा गरेको छ। किन भन्दा बिजुली त्यहीँबाट आउँछ, ऊर्जाको स्रोतमाथि कब्जा हुनु पर्ने, अन्त पछि आफूलाई खानु पाउनु खोज्दाखेरि नदीलाई के होला भनेको स्रोतमाथि कब्जा जमाउन त सबैको इच्छा हुन्छ नि त, सबैको इच्छा हुन्छ। विषयले पनि आनन्द दिन्छ भन्ने भाव छ, त्यही भएर आनन्दको स्रोत पदार्थ भएको हुनाले त्यसलाई आफ्नो अधीनमा राख्ने, आफ्नो भकारीमा थुनेर राख्ने, आफ्नो ग्यारेजमा थुनेर राख्ने, आफ्नो खातामा, आफ्नो चाहिँ अधीनमा, आफ्नो घरभित्र आफूले चाहेको बेलामा साँझो पाँझो आफ्नो हातमा भएर फस्स खोल्नु पाइयोस्, ठ्याक्क भोग्न पाइयोस्। त्यो भएपछि आफ्नो अधीनमा भयो सुख। किनकि सुख चाहिँ यत्तिकै सँगाल्न सकिँदैन क्या, अरे सुखको स्रोत जे हो त्यसलाई सँगाल्ने हो भनेर विषयको सङ्ग्रह गर्न मान्छे लागेको छ। तर वेदान्तको दृष्टिले चाहिँ के भन्छ भन्दा विषय सुखको स्रोत होइन, सुखको स्रोत चाहिँ आफू हो भन्छ। यही दृष्टिकोणको भेद छ। अब उसो भने कसैले भन्ला यो त ठिक छ भन्नका लागि भन्न त ठिकै छ, सुखको स्रोत आफू हो भनेर बोल्नलाई केही फरक परेन। तर अब अहिले गर्मीको बेलामा चिसो शरबत कागज पानी हालेर कसैले बनाएर दियो भने खाँदाखेरिको मिठास आउँछ, लिप्तै बसेको बेलामा त्यस्तो मजा त आउँदैन। पाकेको आँप खाँदाखेरिको मिठास होइन। अब कटहर पाक्ने बेला हुँदैछ क्या, आँप त बेला भइसक्यो, बिस्तारै हुँदैछ। देवघाटमा आँप र कटहर तथा भावी छ सेतो खेलो। कटहर त्यस्तो मिठो सब्जी भनेर प्रसिद्ध भएको पनि यहाँ बेहाल छ कटहर। अब आँपले खाइदिने त्यत्रो विधि आँप रुखाइ पनि आँपै आँप। अब त्यो आँप खाँदाखेरिको जो आनन्द छ आफैबाट आउँछ नि त। चट्ट काटेर एक केस्रा सट्ट मुखमा लिँदाखेरि खाएको बेलामा जो आनन्द आउँछ त्यो नखाएको बेलामा त आउँदैन। अब आनन्द आफैबाट आउँछ भन्न त ठिकै छ, तर आँप खाँदाखेरि त आफैबाट आएको नि आनन्द। शरबत खाँदाखेरि शरबतैबाट आएको आनन्द। कसैलाई चिया खाने बानी हुन्छ, चियाको लत त्यो आफ्नो समयमा चट्ट कडा रङ भएको, रङ कडा चिनी कम के छ त्यसको नियम नै छ। दुध बडा रङ कडा चिनी कम हुने बनाएर मजासँग उमालेर चिया खाँदाखेरि स्वास्स पारेर सुरुप्प यो सुरुको लिँदाखेरिको आनन्द त्यो यतिकै बसेको बेलामा आउँछ। भनेको विषयलाई लिँदाखेरि एक प्रकारको अर्कै विलक्षण एउटा जो आनन्द छ कसरी आत्माबाट आएको भन्न सकिन्छ भन्ने प्रश्न हुन्छ। यसको विषयमा विचार गर्दै पञ्चदशीकार विद्यारण्य मुनि वेदान्तको दृष्टिकोणलाई स्पष्ट गर्दै भन्नुहुन्छ कि विषय प्राप्त हुँदाखेरि आनन्द आए जस्तो लाग्छ, त्यो विषयबाटै आएको जस्तो लाग्छ। तर वस्तुत आएको कसबाट हो भन्दा वस्तु त त्यहाँ पनि आफैबाट आएको हो। कसरी हामीलाई त आँपबाट आएको जस्तो लाग्छ मिठास नभई विषय जब भोग गरियो त्यसपछि विषय भोग गर्ने भित्र मनमा भित्र रहेको इच्छा शान्त भयो। भोग गर्ने बित्तिकै मनभित्रको भोग गर्ने इच्छा त समाप्त भयो। त्योभन्दा अगाडि एकदम त्यो भोग्न पाए हुन्थ्यो, खान पाए हुन्थ्यो भन्ने थियो। कहिले खाउँला यो मजासँग पाकेर रातो होला हामी टिपेर काटेर मजासँग खाउँला भनेर गोडमेल गरेर बसेको राखेको त्यो सबै त्यो बेलादेखिको इच्छा, कहिले मैले देखेको इच्छा त्यसमा बसिरहेको छ। अब आज त्यो जब विषय भोग भयो त्यसपछि त्यो धेरै समयदेखि सञ्चित रहेको इच्छा पुरा भयो।
मन धेरै समयदेखि त्योतर्फ आकृष्ट थियो, त्यो चाहिँ अब त्यसको इच्छा पुरा हो भनेपछि एकछिनलाई त्यो मन शान्त चुप लागेको छ। एकछिनमा जति धेरै प्रबल आकर्षणले जति प्रतीक्षा भएको थियो त्यति धेरै समय मन चुप लाग्छ, त्यति गाढासँग चुप लाग्छ अथवा त्यति गम्भीर भएर बस्छ। एकछिन जति हिँड्यो त्यति थाक्छ नि मान्छे, अनि विश्राम पनि त्यति धेरै बेर गर्नुपर्छ भने जस्तै हो। थरथर हिँडेर थाकेको भने टुसुक्क बस्यो हुन्छ, होइन पहाडै उक्लेर सगरमाथै चढेर आएको रहेछ भने कहाँ टुसुक्क बसेको भएर हुन्छ। म आराम गर्छु, एक हप्ता म पुरै आराममा बस्छु, मलाई चाहिँ धेरै यहाँ दगल चिया भन्छ, सगरमाथा चढेर आएको रहेछ भने चुरीखारी ठुलै हुन्छ उसको, धेरै थाक्यो, धेरै तनावमा परेको थियो, तानिएको थियो असाध्यै शरीर, त्यसलाई विश्राममा पर्यो त्यति धेरै समय लाग्छ। मन पनि कुनै पनि विषयप्रति जति धेरै तानिएको थियो, तनाव भनेको त्यही त हो, मन तानियो। मेरो कस्तो तनाव छ यहाँ भन्छ नि, तनाव भनेको मनको तनाइ हो, मन तान्यो, विषयतर्फ मन तान्यो। अनि जति धेरै मन जति समयदेखि त्यो वस्तुप्रति तानिएको थियो, आकृष्ट थियो, त्यो वस्तुलाई पाउँदा त्यति नै धेरै शान्त भएर बस्छ। त्यही भन्नुभयो विषय स्वविलब्धेषु तदिच्छौ परमे सति। जब त्यसको इच्छा उपरम भयो, जब त्यसको इच्छा शान्त भयो अनि मन अन्तर्मुख भयो एकछिनका लागि, जब मन अन्तर्मुख भयो, अन्तर्मुख हुने बित्तिकै मन शान्त हुने बित्तिकै आत्माको स्वरूप त्यहाँ प्रतिबिम्बित भइहाल्छ। आत्मा आनन्द स्वरूप छ, आनन्द स्वरूप आत्माको प्रतिबिम्ब मनमा पर्यो अनि सुखको झिल्को पाइहाल्यो। इच्छा शान्त भएर आत्माको स्वरूपलाई प्राप्त गरेर सुखी भएको, विषय भोगेर मात्रै सुखी भएको। विषय भोगेपछि के चाहिँ भयो त भन्दा मनको इच्छा चाहिँ शान्त भयो, अनि इच्छा शान्त भएपछि अनि आत्माको स्वरूप त्यहाँ प्रतिबिम्बित भएर आनन्द भएको हो। यदि कसैलाई पहिले इच्छा शान्त छ भने त्यो विषयप्रति पूर्ण रूपमा मनमा यदि इच्छै छैन भने, भोग्ने इच्छै ठ्याक्कै बन्दैछ भने उसलाई विषय भोग बिना नै त्यति आनन्द स्वतः उसलाई प्राप्त हुन्छ। यदि आफ्नो भोग गर्ने इच्छा छैन भने चाहिँ है, स्वतः नै उसलाई विषय भोगेर आउने आनन्द जतिको आनन्द स्वतः नै प्राप्त हुन्छ। उपनिषदमा पनि यो कुरा बारम्बार आएको छ, जस्तो तैत्तिरीय उपनिषद, बृहदारण्यक उपनिषद, यिनीहरूमा आनन्द मीमांसा भनेर एउटा प्रकरण आउँछ। आनन्दको मीमांसा, कसले कति धेरै आनन्द भोग्छ, कसको आनन्द को भन्दा कति धेरै उच्चतम छ भन्ने कुराको त्यहाँ लेखाजोखा गरेको छ। सबभन्दा पहिला मनुष्यको तहदेखि सुरु हुन्छ मनुष्यको आनन्द, त्यसपछि मनुष्य गन्धर्वको आनन्द, त्यसपछि देव गन्धर्वको आनन्द, अनि आजान देव, अनि पितृ, अनि कर्मदेव, देव, अनि देवराज इन्द्र, त्योभन्दा माथि प्रजापति, देवराज इन्द्रभन्दा माथि देवगुरु बृहस्पति, त्यसभन्दा माथि प्रजापति, त्योभन्दा माथि ब्रह्माजी गरेर मनुष्यदेखि लिएर ब्रह्माजीसम्मको विभिन्न आनन्दहरूको चर्चा छ। र पहिलोभन्दा दोस्रो 100 गुणा बढी, मनुष्य गन्धर्वको आनन्द 100 गुणा बढी, त्योभन्दा माथि देव गन्धर्वको आनन्द अझै 100 गुणा बढी, गर्दै गर्दै बढ्दै जान्छ, 100 गुणा बढीमा बढ्दै जान्छ। त्यहाँ बारम्बार उपनिषदले के भन्छ भन्दा श्रोत्रियस्य चाकामः तस्य, श्रोत्रियस्य चाकामः तस्य। जस्तै देवराज इन्द्रलाई स्वर्गको दिव्य विषय भोगेर आनन्द आउँछ, उनको विषय अत्यन्त श्रेष्ठ छ, त्यही भएर त्यो विषय भोग्दाखेरि मन अत्यन्तै धेरै अन्तर्मुख हुन्छ।
किन जति धेरै श्रेष्ठ विषय पाइयो त्यति चाहिँ गहिरोसँग मन अन्तर्मुख हुन्छ नि त। देवराज इन्द्रको विषय त हाम्रो यहाँको लोकको जस्तो लौकिक विषय त होइन, अत्यन्तै दिव्य विषय हो। त्यही भएर ती दिव्य विषयहरूलाई भोग्दा देवराज इन्द्रको मन अत्यन्तै भित्रसम्म अन्तर्मुख हुने भएकाले जति भित्रसम्म अन्तर्मुख भयो त्यति आत्माको स्पष्ट प्रतिबिम्ब प्राप्त गरेर त्यति धेरै सुखी हुन्छ। तर त्यो सुख जो देवराज इन्द्रले दिव्य विषय भोगेर प्राप्त गर्दछन्, जुन विषय यो लोकमा स्थूल संसारमा कल्पना गरेर पनि मिल्दैन, त्यस्तो दिव्य आनन्दलाई यदि कोही अकामहत भनेको कसैको चित्त यदि कामनाद्वारा विद्ध भएको छैन, घोचिएको छैन, अर्थात् कामनाद्वारा हत भनेको घाउ लागेको, अकाम हत भनेको कामनाको घाउ नलागेको, एउटा कुनै साधक अथवा चाहिँ कुनै जिज्ञासुको यदि चित्त यदि कामनाद्वारा घाउ लागेको छैन भने त्यो व्यक्तिले पनि देवराज इन्द्रले प्राप्त गर्ने जतिको आनन्द स्वतः नै बसी आफ्नै खरको कोटीभित्र बसी पनि त्यो तपस्वीले त्यत्तिकै भित्रै प्राप्त गर्छ। दुःखमा बसेको जस्तो देखिन्छ तपस्या गर्ने मान्छे, ऋषिमुनिहरू के दुःखको जीवन बिताएर, तर देवराज इन्द्रलाई माफ गरिदिन्छ। किनभन्दा देवराज इन्द्रलाई त त्यो आनन्द प्राप्त गरेर कत्रो धेरै श्रम गर्नुपर्छ, विषय जो राख्नु पर्यो, ल्याउनु पर्यो, अर्काले खाइदेला भनेर जोगाउनु पर्यो, साह्रै कष्ट छ। स्वर्गको इन्द्र सिंहासन जोगाउनु साह्रै गाह्रो छ। त्यति गरेर बल्ल बल्ल त्यो विषय भोगेर आउँछ आनन्द। अब एउटा खरको झुपडीमा बस्ने केही निकैको दरिद्र मगन्ते भिक्षुक त्यो इच्छा नगरेको भरमा देवराज इन्द्रको विषय भोग्ने इच्छा छैन, बस्दै थियो। कसैले ल्याएर स्वर्गको इन्द्रको आसनै अगाडि ल्याएर राख्दैछ भने पनि ठुलो मतलब छैन। एकजना एकनाथ भन्ने सन्त हुनुहुन्थ्यो महाराष्ट्रमा। कोही एकजना ब्राह्मणसँग पारसमणि रहेछ, त्यो उहाँको जीवन चरित्रमा आउँछ। पारस पत्थर फलामलाई छोएपछि सुन बनाउँछ। कुनै एउटा धनी मानी एकजना ब्राह्मणसँग त्यो रहेछ। तीर्थयात्रा गर्न जान भनेर मलाई इच्छा भएछ। अनि तीर्थयात्रा जाँदाखेरि त्यसलाई त सुरक्षित राख्नु पर्यो। घरभित्र थुनेर जाम्ला, तर चोर देलान्, फुटाइदेलान्, केही गर्देलान्। चोरेर हरायो भने त पारस पत्थर फेरि कहाँबाट पाउने, अनि कहाँ राखेर जाने होला भनेर मनमा आएछ। अनि त्यो बेलामा प्रसिद्ध भक्त अनि ज्ञानी एकदम सम्मानित जनसामान्यले सबैले मानेका एकनाथ हुनुहुन्थ्यो। पैठान भन्ने ठाउँ छ, पैठान भन्ने गाउँ, त्यहाँ बस्ने। अनि ल यिनलाई नै लिएर जान्छु, यी त विरक्त छन् भनेर प्रसिद्ध छ क्या। त्यही भएर यिनका राखेर अब अहिलेको जस्तो पारा भएको भए त विरक्त कि हवेली भनेर हेऱ्यो भने त्यो राजा महाराजाको हवेली भन्दा ठुलो विरक्त कि हवेली भनेर लेखेर, अनि यत्र गाडीमा अगाडि महाराजाहरूको नाम लेखेर परम परिव्राजक, परम विरक्त, परम अनिष्ट के निष्ठ कि गाडी भनेर हेऱ्यो भने गाडी विरक्त कि गाडी, विरक्त कि हवेली। त्यस्तो विरक्त त होइन, विरक्तै चाहिँ हुन्थ्यो होइन। यिनका राखेर जानु पर्यो भनेर उसले ल्याएर दियो। अब एकनाथलाई मतलब थिएन, पारस पत्थर रहेछ त्यो भनेर उसले भन्नु त भनेको थियो। चेलालाई राख्दै सुरक्षितसँग राख्दै ब्राह्मणको भन्नु, कहाँ राख्ने होला हजुर भनेर सोध्यो। राख्न भगवानको त्यो पूजा गर्ने ठाउँभन्दा तलतिर यसो कहीँ, त्यता भएपछि अरूले हेर्दैनन्, त्यतै राख भनेर कहीँ भनिदिनु भएको थियो। अब पहिलाको तीर्थयात्रा भनेको लाग्थ्यो 5-7 महिना हिँडेर जानुपर्ने। तीर्थयात्रा गरेर आएपछि माग्यो मेरो पारसमणि देऊ भनेर।
अनि अब 5 महिनापछि बल्लको होस् आए यसले त काठमाडौँ दिएको अब कहाँ खोल्नु जाने ल हेरेर त्यहाँ राखेको ठाउँमा हेर्दा छैन हजुर भन्छ त्यो गुरु पनि मात्रै चेला नि मात्रै रहेछन् पारस पत्थरको वास्तै भयो कहाँ गयो त भन्दा खै हजुर अब भगवान्को निर्माणले फ्याँक्दाखेरि काहीँ नदीमा गयो होला साफसुग्घर गर्ने गर्दाखेरि ढुङ्गो जस्तो देख्यो कसैले फालिदियो ल नदीमा बगाइदिएछन् यिनीहरूले छैन यहाँ त भन्नुहुन्छ एकनाथ अब ब्राह्मणलाई शङ्का हो पक्कै यसले चाहिँ लुगा आएर मलाई नदीमा बगाए भन्यो भनेर मनमा एकदम उसको शङ्का अनि एकनाथ अब योग सिद्ध महर्षि हुनुहुन्थ्यो नदीमा डुबकी लगाएर अनि नदीको गर्भबाट भित्रबाट मुठीभरि ढुङ्गै ढुङ्गा एउटा मात्रै पारस पत्थर होइन पारस पत्थरै पत्थर मुठीभरि हरेक ढुङ्गा पारस पत्थर कुनै ठुला कुनै साना अनि देखाएर भन्नु ल यो मध्ये तिम्रो चाहिँ पारस पत्थर कुनको चिनेर त्यो ब्राह्मणको पनि त्यहाँ पारस पत्थर थियो आयो अनि त्यो मध्ये आफूले लिएर अनि त्यो जान भनेर ठिक्क परेको थियो त्यसको बुद्धि घुम्यो फेरि त्यो ब्राह्मणको दिमाग घुम्यो त्यसको होइन यो त विचित्रको मान्छे रहेछ इच्छा अनुसार कतिवटा पारस पत्थरहरू तिम्रो जतिवटा लिएर जान चाहन्छौ लिएर जाऊ भनेर भन्छ यसलाई पारस पत्थरको वास्ता छैन म आफूलाई पारस मणि भएको भनेर खुबै धनी ठान्थेँ सुखी छु म भनेर ठान्थेँ यो त मलाई पनि माफ गर्ने भएछ के याद रहेछ यो के धन रहेछ यसमा बुझ्नु पर्यो अर्को केही चिज छ पारस मणि भन्दा पनि बहुमूल्य अर्को धन योसँग छ कि जस्तो छ नत्र हाँसेर बसेपछि आनन्दसँग मतलबै छैन पारस मणि होस् कि नहोस् कि एकदम त्यो चाहिँ ढुङ्गो जस्तो फालिदिएको छ भनेर त्यसले पाउ समात्यो पक्रियो च्याप्प पारेर ल हजुर मलाई त अर्को यो भन्दा महत्त्वपूर्ण तपाईँसँग जे सम्पत्ति छ त्यही दिन अब एकनाथसँग त के सम्पत्ति थियो आफ्नै सम्पत्ति बिस्तारै त्यसले अब कल्याणको बाटोसँग भनेको के भने जो व्यक्ति पारसमणि मसँग छ भनेर त्यसलाई लिएर जति आनन्दित हुन्छ आफूसँग भएको भाव राखेर आनन्द आउने त जस्तै सम्पत्ति भएको मान्छे मसँग यति सम्पत्ति छ भनेर मनमा भाव भएको हुनाले मजासँग बिस्तारमा ल्यामेरामा पल्टेर बस्छ मसँग यति छ भनेर नभने पनि बिचबिचमा मन्द मुस्कुराउँछ फिस्सा हाँस्छ अरूसँग छैन मसँग त छ भनेर भन्छ भएको मान्छेको पारै अर्कै हुन्छ केही भएछ भने रोग व्याधिको उपचार गर्न पनि पुग्ने गरी मसँग आनन्दसँग सम्पत्ति छ भन्छ अनि हाँसेर बस्छ त्यो नभएको मान्छे चाहिँ बिचबिचमा 4 चोटि पानी पिउनु उठ्छ राति निद्रा लाग्यो भने बेला छटपटिन्छ मसँग छैन भन्छ मसँग छैन भन्छ त्यही हो जे सम्पत्ति भएको मान्छे त्यो सम्पत्ति छ भन्ने ठानेर जति सुखी हुन्छ त्यति नै सुखी अथवा त्यो भन्दा पनि अझै बढी सुखी सम्पत्तिको कामना नभएको वनमा बसेको मान्छे हुन्छ अथवा कुटीमा बसेको मान्छे जोसँग सम्पत्तिको इच्छा छैन कामना छैन त्यही भनेको अकाम हता भने जसको चित्तमा कामनाले घाउ लगाएको छैन त्यसको मन त स्वतः नै अन्तर्मुख छ स्वतः नै अन्तर्मुख भएपछि स्वतः नै त्यसमा आनन्दको प्रतिबिम्ब पर्छ आत्माको र त्यसबाट स्वतः आनन्दित भएर बसेको छ उसलाई सुखका लागि पदार्थलाई जोरजार गर्नुपर्ने आवश्यकता छैन आखिर पदार्थलाई भोग्न पदार्थलाई चाहिँ उपभोग गर्ने भनेको पनि मनलाई अन्तर्मुख बनाउने एउटा माध्यमको रूपमा रहेछ यदि पदार्थलाई नभोगिकनै त्यो माध्यम बिना नै यतिकै मनलाई अन्तर्मुख बनाउन सकियो भने त माध्यम बिना नै अन्तर्मुख बनाउनु अब अन्तर्मुख बनाउन चाहिँ सबैले अन्तर्मुख बनाएकै छन् मनलाई भोगीले पनि योगीले पनि साधकले अथवा चाहिँ विषय भोगीले सबैले मनलाई अन्तर्मुख बनाउँछन् नै किन सुख चाहिन्छ भन्ने बित्तिकै मन अन्तर्मुख हुनैपर्छ आत्मामा फर्किनै पर्छ त्यहीबाट आत्माको आनन्द प्रतिबिम्बित भएर सुख आउने सबै मान्छे सुखको खोजीमा छन् भनेपछि मनलाई सबैले अन्तर्मुख बनाएकै छन्
तर विषयभोगी चाहिँ त्यो मनलाई अन्तर्मुख बनाउने कुरामा माध्यमको अपेक्षा गर्छ। पैसा थुपारेपछि अनि मन अन्तर्मुख भयो, अथवा पद आफ्नो नियन्त्रणमा राखेपछि अनि मन एकछिनलाई अन्तर्मुख भयो, अथवा विषय भोगेपछि एकछिनलाई मन अन्तर्मुख भयो। र मन शान्त भएको बेलामा आनन्द आउँछ। त्यो चाहिँ उसले माध्यमको अपेक्षा गर्यो विषय भोगीले भने। अब साधकले चिन्तकले चाहिँ के गर्छ भन्दा प्रयास गर्छ सकेसम्म बिना माध्यम अर्को कुनै उपाय नलगाई, बाहिरको कुनै बल अथवा कुनै विषयको प्रयोग नगरी स्वतः नै मनलाई अन्तर्मुख बनाइरहनु पाइयो भने त कस्तो। यो चाहिँ धेरै स्थायी प्रकृतिको हुन्छ, किन भन्दा यसलाई विषय ल्याउनु परेन, विषयको घान हाल्नु परेन नि, मनलाई अन्तर्मुख बनाउनु यत्तिकै आइरह्यो, समय स्थायी रूपले आइरह्यो, अर्काको घान हाल्नु पर्यो। घान हाल्न परिरहेपछि त गाह्रो छ नि, समय आइरहने भयो भने त। अब अहिले चाहिँ अझ बिजुली पानीबाट नदी यता नदी लगेर टर्बाइनमा हालेर घुमाएर बिजुली निकाल्छन्, त्यो पनि निस्केकै छ, काम चलाउ भएकै छ। तर ठुल्ठुलो आविष्कार गर्ने वैज्ञानिकहरू यो विचारमा ल्याउनु यो त सधैँ नदी लगाएर हुलेर कति साध्य, खान लगाई गर्नु पर्ने। कहिले नदीमा पानी कम भयो भने बिजुली कमाउनु, कहिले के हो भने कहिले के बिग्रिने, यस्तो घाम लगाएर पनि साध्य हुन्छ। सधैँ सुरु आइरहने खालको चाहिने त्यो भएको हुन्थ्यो भनेर अब सोलर बिजुली के बिजुली अरूबाट कमसेकम दिनभरि आनन्द, केही घाम लगाउनु पऱ्यो, एउटा पातो राख्नु भयो। मान्छेलाई सकेसम्म सधैँ एक नासको सधैँ सुर भइरह्यो भने आनन्द हो। विषयको घान हाले गर्नु पर्दाखेरि थाकिहाल्छ। कतिचोटि घान हाल्छ, आज हाल्यो भोलि हाल्यो। त्यही भएर सुख चाहिँ अन्तर्मुख जब मन हुन्छ त्यो बेलामा आत्माको प्रतिबिम्ब पर्नु नै सुख हो। अब त्यो अन्तर्मुख बनाउनका लागि विषय भोगीलाई मन यत्तिकै अन्तर्मुख हुँदैन, त्यही भएर विषय चाहियो। किनकि मन अत्यन्तै बाहिरतर्फ हेरेर छटपटाएको थियो, त्यो विषय ल्याएर त्यो अगाडि लौ खा भनेर थुपारिदिएपछि एकछिन भन्छ सुखी भयो। त्योभन्दा बाहेक अर्को कुनै उपाय त्यसले जान्दैन। मनलाई आफैमा पनि अन्तर्मुख बनाउन सकिन्छ भन्ने उपाय उसलाई आउँदैन। त्यही भएर बिचरा बाध्य छ सुखलाई भोग्न भनेर विषयको जोरजाम गर्न बाध्य छ, बाध्यता हो। सबैले गरेको हुनाले बाध्यता जस्तो लाग्दैन के, उसले पनि गरेको छ, उसले पनि गरेको छ, सबैले गरेको हुनाले बाध्यता हो मेरो जस्तो लाग्दैन। बिचरा पैसा कमाउनु बाध्य छ, अथवा पद प्रतिष्ठाको पछि दौडिन बाध्य छ, अथवा विषय थुपार्न बाध्य छ। किन भन्दा सुखको लागि त्यो चिज चाहिन्छ उसलाई। त्यो भएन भने सुख पाउनै सक्छ, कस्तो बाध्य हो। तर समय सबैले गरेको देखेको हुनाले बाध्य जस्तो लाग्दैन। अब सास फेर्न हामी सजिलै सास फेर्छौँ होइन। अब रोगी भएपछि, बिरामी भएपछि त्यो सास फेराउने मेसिन नभइकन सास फेर्नै सक्दैन, गाह्रो हुन्छ। बाहिरबाट अक्सिजनको मास्क लगाउनु त्यो बाध्यता हो नि त, त्यो राम्रो त होइन। तर यदि संसारमा भयभरका सबै मान्छे त्यो मास्क लगाएर सास फेर्ने यदि भएछन् भने त्यो बेलामा त्यसमा केही बाध्यताको महसुसै हुँदैन। सबैले गरेका छन्, यस्तै गर्ने चिज गर्नुपर्छ भन्छ। तर विषय भोग्नु उसको बाध्यता हो, सुखका लागि बाध्य छ विचार। विभिन्न माध्यमहरूलाई सँगाल्न बाध्य छ। त्यो बाध्यताबाट विचारक चाहिँ मुक्त हुन्छ। किन भन्दा उसले एउटा यस्तो कला फेला पारेको छ, यस्तो एउटा चाहिँ अभ्यास गरेको छ कलाको, कुशलता। योग भनेको के हो भन्दा कर्मसु कौशलम भन्नुहुन्छ भगवान्। योग कर्मसु कौशलम, एउटा यस्तो कुशलता, एउटा यस्तो क्षमता, यस्तो कौशल, एउटा यस्तो कला, त्यसैलाई योग भनिन्छ, साधना भनिन्छ। कि मनलाई सुख प्रदान गर्नका लागि, मनलाई अन्तर्मुख बनाउनका लागि अर्को कुनै माध्यमको अपेक्षा नगर्ने, आफूले चाह्यो भने रुख अन्तर्मुख बनायो, बस आनन्द लिया।
आखिर उसले पनि लिने त त्यसै गरी हो। तर उसलाई चाहिँ सास फेर्नै पनि भेन्टिलेटर चाहिएको जस्तो यन्त्र चाहिन्छ भने आफूलाई आनन्दसँग सास फेर्नु पर्छ, मजा आउँछ, फरकै परेको छैन। अब रोगीको संसार भएको हुनाले यो रोग चाहिँ रोग जस्तो लाग्छ, रोग हो हुन चाहिँ। तर सबै रोगी भरिएको हुनाले विषय भोग्नु चाहिँ दुःख हो जस्तो लाग्दैन। विचारकले हेऱ्यो भने बल्ल दुःख ठान्नु, विचारकले दुःख। अब भोक प्यासलाई पनि दुःख भनेर राखेको छ हाम्रो शास्त्रमा। भोक र प्यास पनि एउटा चाहिँ ठुलो दुःख हो, कष्ट हो। अब संसारका मान्छेलाई गएर सोध्ने भने भोक र प्यास लागेर कस्तो गाह्रो छ है दिनदिनै भन्यो भने हे कस्तो कुरो गर्छ। भोक लागेन भनेको गाह्रो, भोक लाग्नु त राम्रो कुरो हो। भोक लागेन भने कसरी खाने, प्यासै लागेन भने कसरी पिउने भन्छ। भोक र प्यास लागेर ठिकै भएको राम्रो हो। भोक लाग्नु र प्यास लाग्यो, खाना त पाइयो भन्छ। किनभने सबैले खाएका छन्, सबैलाई भोक लाग्छ, सबैलाई प्यास लाग्छ। मलाई पनि त्यसै गरी लाग्छ भन्दा त्यो दुःखको महसुस छैन। अब योगीहरूलाई चाहिँ भोक र प्यास बिना पनि तृप्त भएर रहने, त्यस्तो यदि अभ्यास छ भने नखाइकन पनि तृप्त भएर, नपिइकन पनि तृप्त भएर, त्यस्तो भयो भने अनि बाहिरको जीवनमा बिहान भयो फेरि चुलो चौको जोडे, बेलुका भयो फेरि चुलो चौको जोडे, कस्तो दुःख पाएर च्याट अभागी भएर उसले चाहिँ भन्छ कि कस्तो दुःखी भएर अभागी। भोक र प्यास लाग्दो रहेछ। यो चाहिँ जीवन भोगको दुई थरी दृष्टिकोण भएपछि एउटाले एक थरीले अर्कोलाई पागल भन्छ के, त्यस्तै कुरा चाहिँ यहाँ छ। भनेको आनन्द कसरी आउँछ भन्ने कुरालाई विचार गर्दा वेदान्तले यही भन्छ कि आत्माबाटै आनन्द आउने हो। तर विषयबाट आएको जस्तो किन लाग्छ भन्दा किनकि विषय भोगेर मात्रै उसको मन अन्तर्मुख हुन्छ, त्यो बिना उसको मन अन्तर्मुख हुन सक्दैन। र अन्तर्मुख मन नभइकन आनन्द आउँदैन, मन शान्त नभइकन आनन्द आउँदैन। त्यही भएर विषयबाट आए जस्तो लाग्छ। र विषयबाट वस्तुतः आएको होइन भन्ने कुरा कसरी थाहा हुन्छ भन्दा आफ्नै अनुभवबाट थाहा हुन्छ। जस्तै कसैलाई मिठाई असाध्यै मनपर्छ, रसवरी मन पराउँछन्, कोही तातो जिलेबी खान गयो भने जेरी पुरी भन्छ नेपालको, जेरी भारतीय जिलेबी भन्छ। तातो जेरी खान पायो भने आनन्द आउँछ कसैलाई। हाम्रो बढी महाराजीलाई पनि जेरी चाहिँ खुब मन पर्थ्यो, त्यस्तो भन्ने सुन्नेमा आएको। जेरी खानु पर्यो भण्डारामा कहिले जेरी पकाएको नि, तातो जेरी आफ्नै हातमा पकाएको मन पर्छ मान्छेलाई। तर जसलाई त्यो जेरी खान मन पर्छ त्यसलाई लगेर 5 किलो जेरी लगाएर एउटा राम्रोसँग ठुलो बाटामा तातो भर्खर बनाएको एकदम गुरुङ गर्ने खालको एकदम राम्रो घिउमा पकाएको दिव्य जेरी लगाएर 5 किलो अगाडि राखिदिने हो भने त्यसले कतिवटा खा 5-7 वटासम्म चाहिँ जेरी खाउन्जेल त्यसले मिठै मानेर खाला। तर खाँदै गएपछि जब 5-7 वटा खायो त्यसपछि त्यसलाई वाक्क आउँछ भित्रबाट, हेर्न मन लाग्दैन, खालिहालौँ यो जस्तो हुन्छ, ठ्याक्कै मन पर्दैन। एकछिन अगाडिसम्म अत्यन्त मिठो मानेको जेरी अहिले तत्कालै नमिठो कसरी भयो। यदि मिठास जेरीमा हुन्थ्यो भने त, यदि मिठोपन अथवा सुख स्वाद यदि जेरीमा हुन्थ्यो भने त त्यो जेरी र त्यो पछिल्लो जेरी त उत्रै उयो माथिल्लो ठुक्रोमा माथि परेको जेरी र बाटोमा तल्लो तहमा फेदमा गएको जेरी त एउटै हो नि। दुई थरी त होइन। एउटा जेरी बनाउँदा गुलियो हालेको, अर्को बनाउँदा करेलाको रस हालेको त होइन, दुईजना चिनी नै हालेको, उही चास्नीमा डुबाएको एकैचोटि बनाएको। तर सुरुमा त्यसले जति आनन्द दियो पछि बिस्तारै आनन्द कम गर्दै गयो।
र अन्तिममा आनन्द भन्ने चाहिँ सबै सुकेर हरायो र दुःख आयो। अब हेरी भने मलाई वाक वाक लाग्छ है, मेरो अगाडि नदेला भयो, म हेर्न चाहन्न। यसले पनि के सिद्ध गर्छ भने आनन्द चाहिँ विषयको धर्म होइन रहेछ, सुख चाहिँ विषयको गुण होइन रहेछ। यदि पदार्थको गुण हुन्थ्यो भने त्यो त जेरीमा रहनु पर्थ्यो, र त्यो जेरीमा रहेपछि सधैँ सुख मात्रै आइरहन्छ। जुन जसको धर्म हुन्छ त्यो सधैँ त्यसले त्यही मात्रै दिइरहन्छ। जस्तै तातोपन आगोको धर्म हो। त्यही भएर जति नजिक गयो उति पोलिरहन्छ। यो होइन कि धेरै नजिक बसिसक्यो यसलाई कम पोल्छु भन्ने, पोल्छ। जुन जसको स्वाभाविक धर्म हो भने त्यसले कहिले पनि आफ्नो स्वभावलाई छोड्दैन। र सुख पनि यदि विषयकै धर्म हुन्थ्यो, विषयमै रहने वस्तु हुन्थ्यो भने विषयबाट सधैँ एकदम सरल र सुख रसाइरहनु पर्ने, तब सुख रसाइरहनु पर्ने। एसीबाट चिसो सरल र पहिले जस्तो सुख सरल र पहिले पर्ने। तर त्यस्तो देखिँदैन। सुरुमा जुन विषयले सुख दियो केही समयपछि त्यसैले अमन बनाउँछ र दुःख पनि दिन्छ, वाक्क बनाउँछ। खानामा वाक्कै भइसके भन्छ। किन त्यस्तो भयो त भन्दा किनकि पहिलोचोटि सुरुमा त्यसको मन चाहिँ एकदम त्यो विषय भोग्न नपाएर एकदम उत्सुक थियो, भोग्न पायो, लिन पायो, खान पायो, चाख्न पायो। धेरै दिन भइसकेको थियो नखाएको। अनि खाँदाखेरि सुरुमा एकदम राम्रो विषय फेला पनि धेरै समयदेखि नखाएको भनेर एकदम अन्तर्मुख भयो। भित्रसम्म गएको हुनाले आत्माको आनन्द पायो र आनन्दित भयो। अब 2-3टा खाइसकेपछि अब अघि भर्खर खाएको हो, कुनै नौलो विषय त अब भएन। जब 3-4टा खाइसक्यो त्यही एउटै स्वाद दोहोरिरह्यो भनेपछि नौलो त लागेन होला। नौलो नभएपछि जसको विषयमा जुन विषय भोग गर्न आफू छटपटिएकै थिएन, जसप्रति आफू धेरै तानिएकै थिएन, लगावै महसुस थिएन भने त्यसलाई प्राप्त गरेर के अन्तर्मुख हुन छाड्यो। भनेको के न विषय पाएँ भनेर एकछिन शान्त हुन्थ्यो नि, त्यो हुन छाड्यो। किन यो अघि भर्खर पाएको, फेरि अघि भर्खर पाएको। अब जब त्यो शान्त हुन छाड्ने बित्तिकै आत्माको आनन्द पर्न बन्द भयो। मन शान्त नभए पर्दैन, अन्तर्मुख नभए आनन्द पर्दैन। अनि आत्माको आनन्द नपरेपछि कसरी आनन्द आओस्? अनि आउन छाड्यो। त्यही भएर विषय भोग्दै जाँदा आनन्द हराउँदै जान्छ। 10 वर्षपछि कोही मान्छे भेट्नुहुँदाखेरि पहिलो क्षणमा, पहिलो दिनमा जो एउटा सर्वस्व पाए जस्तो लाग्छ, 2-3 दिनपछि बिस्तारै त्यो आनन्द घट्दै जान्छ। जस्तै विदेशतिर बसेका आफ्ना सन्तानसँग भेट भयो, 1-2 दिन त पुरै घरबार परिवार भयभरका सबै जम्मा भएर वरिपरि उसैको अनुहार डल्ला हेरेर त भन्दा के छ रे, अनि उसले एकचोटि बेली बिस्तार लगाइसक्यो। तैँले अनुहार हेर्ने र कुरो सुन्नेले होइन, त्यो अघि भनेकोले राम्रोसँग सुन्ने के भनेको रे बाबु, फेरि भन् त भनेर जम्मा वरिपरि जम्मा भएर बस्छ। उसको कुरा सुन्नु, उसको अनुहार हेर्न इच्छा। त्यो 1 दिन 2 दिनको कुरा। त्यसपछि जब 2-4 दिन बित्छ त्यसपछि ल बाबु आफू बस है, आफ्नो के काम गर्ने हामी गयौँ, आफ्नो काम हुन्छ। बस्दै सँगै बस्दै गयो भने कस्तो तैँले कुरा नबुझेको रे भनेर झगडा पनि पर्न गएको छैन। किनभने सुरुमा हेर्दा जुन नौलोपन त्यसमा थियो, त्यसलाई प्राप्त गरेर मन जति शान्त भएको थियो, अन्तर्मुख भएको थियो, भोलि पर्सिपल्ट नौलो नभएको हुनाले त्यसमा कुनै मनको लगाव थिएन त्यति धेरै। त्यही भएर लगाव कम भएपछि शान्त पनि कम भयो। त्यसलाई प्राप्त गर्दाखेरि शान्त भएन, अन्तर्मुख भएन, नभएपछि आत्माको आनन्द परेन, अनि आनन्द आएन। यही कारणले विषयमा आनन्दको मात्रा घटेर बढी देखिन्छ। विषयमा आनन्दको मात्रा घटी बढी देख्नु नै यसमा प्रमाण हो।
कि आनन्दको स्रोत विषय होइन रहेछ। स्रोत भएको भए त सधैँ आइरहनु पर्यो। त्यही भएर आनन्दको स्रोत के हो भन्दा आफूबाट चाहिँ सधैँ आनन्दित छ। फेरि मान्छे आफूबाट कहिले पनि उद्विग्न हुँदैन, आफूबाट कहिले थाल्दैन, आफ्नो अस्तित्वबाट कहिले उमङ्ग हुँदैन, मान्छे बेचैन हुँदैन। कुनै पनि वस्तु धेरै समयसम्म त्यहाँ नजिक रहिरह्यो भने बेचैन हुन्छ मान्छे। यो सधैँ रहिरह्यो, फेर्नु भयो। धेरै पुरानो भएर फाटेको होइन, तर फाटेको छैन तैपनि पुरानो भइसक्यो। कपडा फेर्छ मान्छे, सोफा सेटहरू फेरिरहन्छ, टिभीहरू फेर्छ, मोबाइल फेर्छ, गाडी फेर्छ, फोन फेर्छ, सबै थोक फेर्छ। अब अझै कोही असाध्यै विषय भोगिरहेछन् भने त वर्षैपछि आएको नयाँ नयाँ मोडल गाडी, पुरानो मोडल फाल्दिने, नयाँ मोडलको मोबाइलहरू आउँछन्, आइफोन के के आउँछन्, पुरानो फाल्दिने, नयाँ दिने। त्यो फुटेको बिग्रेको होइन, तर बारम्बार त्यो वस्तु एकै नासको भइरहेपछि उद्विग्न हुन्छ मान्छे। त्यसको नयाँ चिज दिनुहुन्छ। त्यो भाव घटी बढी सबैमा हुन्छ। कति बेला बढाउने कि आफ्नो नियन्त्रणमा राख्ने भन्ने कुरा हो। अब जसमा सामान्य एकदम विषय भोगमा मात्रै लागेको छ, केही नियन्त्रणको भावै छैन, पैसाले टन्न पुगेको छ भने फेरि महिने पछि फेरि 2 महिना फेरि भनेको कुनै पनि विषय लामो समयसम्म सधैँ एकनासको रहिरह्यो भने मान्छेलाई त्यस चित्त हुँदैन, एकदम उस फेर्नु पर्यो, खाल्नु पर्यो। त्यही भएर नयाँको खोजिरहेछ। तर आफू भन्ने एउटा यस्तो वस्तु छ, आफ्नो अस्तित्व सधैँ आफूसँग छ। आफू हुनु भन्ने त सधैँ कायम छ, तर म सधैँ भइसकेँ, ल म फेर्नु पर्यो भनेर कहिले पनि प्रयास गर्छ। गाडी र टिभी फेर्छ, सधैँ एकनास के गरेर नयाँ यसो स्वाद हेरौँ भनेर ल्याएको भनेर नयाँ फेर्छ। तर म सधैँ हुँदा हुँदा मलाई अमन भयो, अब आफ्नो अस्तित्व फेर्नु पर्यो, अस्तित्व बदल्नु पर्यो भनेर कहिले इच्छा हुँदैन। आफ्नो अस्तित्व सधैँ आनन्द मात्रै छ। त्यसबाट आफू हुनुबाट कहिले पनि दुःख छैन, कष्ट छैन, सुख मात्रै छ, एकनासको सुख छ। आफू नभइएला कि भन्ने भयले दुःख हुन्छ मान्छेलाई। म हुन्न कि, म हराउँछु कि, मेरो अस्तित्व हराउने हो कि भन्ने कामना, त्यस्तो चाहिँ कल्पना आयो भने दुःखी हुन्छ। आफू छु भनेपछि सुखी। तर अहिलेको रोग महामारीसँग मान्छे किन आत्तिएको भने होइन, प्राणै जाने रहेछ, अस्तित्व हराउने रहेछ भनेर आत्तिएको। रोग त हो, स्वादमा पनि सार्छ, तर सामान्य रोगाखोकी जस्तै हो, प्राणसँग केही जाँदैन, कसैको केही हुँदैन भनेको भए मान्छे यो जाबो रोग नसो भन्दै जम्मै हरभरि बाहिर निस्केर बस्छ। तर सबै थरथराएर बसेका छन्, डराएर। किन भन्दा मेरो अस्तित्वै समाप्त हुने हो कि, अहिलेसम्म म छु भनेर जसलाई मैले आफ्नो अस्तित्व मानि आएको छु त्यही हराउने हो कि, त्यही लुप्त हुने हो कि भनेपछि आफू नहुने भन्ने सम्भावनाले पनि मान्छे दुखी हुन्छ, भयभीत हुन्छ र आफ्नो अस्तित्वबाट सधैँ सन्तुष्ट छ, आफू हुनुबाट सधैँ एकदम सन्तुष्ट छ। यसबाट के थाहा हुन्छ भने सधैँ आनन्द चाहिँ आफूबाट मात्रै रहेछ। त्यही भएर आनन्दको स्रोत आफू हो। विषयबाट सधैँ आनन्द आउँदो रहन्छ, तलमाथि भइरहँदो रहेछ, घटी बढी भइरहँदो रहेछ। त्यही भएर विषय आनन्दको स्रोत होइन, देखा पर्यो आनन्दको स्रोत हो कि जस्तो भ्रमले गर्दा, विचार नगरेको हुनाले देखा पर्यो। जसको मन विषय बिना अन्तर्मुख हुनै जानेको छैन, त्यस्ता मान्छेहरूलाई विषयबाट आनन्द आएन जस्तो लाग्छ। तर अभ्यासले यदि अन्तर्मुख गर्न जानेको छ भने विषयको अपेक्षा बिना नै उसलाई आनन्द आइरहन्छ। त्यही भएर आनन्द अंश चाहिँ नजानिएको कुरा हो। सामान्य संसार सत्र चिज अंश चाहिँ सबैले जानेकै छन्, आफू छु भन्ने कुरा र आफू जान्दछु भन्ने कुरा। तर आनन्दको स्रोत हो, आनन्द स्वरूप हो भन्ने कुरा जानेका छैनन्। अनि अद्वितीय हूँ, म एक्लै छु, म भन्दा दोस्रो केही पनि छैन, सारा संसारमा मै मात्रै छु भन्ने कुरा त झन् टाढाको कुरो भयो।
बरु आनन्द भन्ने कुरा त विषयबाट अलिअलि झिल्का झिल्की थाहा पाएका छन्, आनन्द हुन्छ भन्ने कुरा। तर अद्वितीय भन्ने कुरा त त्यो त कहाँको कहाँ सम्भवै छैन भनेर भन्छ। त्यही भएर यो दुईटा चाहिँ विशेष अंश हो, आनन्द अंश र अद्वितीय अंश। सामान्य अंशको ज्ञान छ, सत्रचित अंशको ज्ञान, आनन्द अंश र अद्वितीय अंशको चाहिँ अज्ञान। त्यही भएको हुनाले आत्मामा भ्रम पर्यो, शरीर इन्द्रिय मन बुद्धि सबैलाई आफू ठान्यो, अध्यास गर्यो, डोरीमा सर्पको अभ्यास गरे जस्तै। जब आफ्नो सम्पूर्ण अंशको ज्ञान पूर्ण रूपले आफूले जान्दछ, आफू सच्चित आनन्द र अद्वितीय स्वरूप आत्मा हुँ भनेर जब आफ्नो सम्पूर्ण अंशमा आफ्नो ज्ञान हुन्छ भने त्यसपछि चाहिँ शरीर इन्द्रियलाई आफू ठानेको जो भ्रम हो त्यो भ्रम हट्छ। जब डोरी निश्चित भएपछि सर्पको भ्रम हटे जस्तै त्यही चर्चा यहाँ भयो। अब यस्तै प्रसङ्ग छ 19औं कारिकामा भन्नुहुन्छ, प्राणादिभिरनन्तैश्च भावैरितैर्विकल्पितः मायैषा तस्य देवस्य यया सम्मोहितः स्वयं। अज्ञानद्वारा विभिन्न भावमा विकल्पित भयो, विभिन्न पदार्थहरूको रूपमा कल्पित भयो। प्राण आदि अनन्त रूपमा शरीर इन्द्रिय मन बुद्धि प्राण अनि भोग्य विषय पदार्थ इत्यादि गरेर अनन्त अनन्त। अब नाता गोता सखा सम्बन्धी भनेर जाने भने त झन् कतिको अनन्त रूपमा विभक्त भयो। यो के हो त भन्दा तस्य देवस्य ऐसा माया, त्यो परमात्मा तत्त्व हो। यो माया यस्तो छ कि यया सम्मोहित स्वयं, जसद्वारा मानव आफै सम्मोहित भए जस्तो भएको छ। हुन चाहिँ आफ्नै माया हो, यो अनन्तताको विस्तार भनेको उसकै माया हो, उसकै कल्पना हो। तर कल्पना भइसक्दा नसक्दै यस्तो त्यो माया शक्तिशाली छ, उसको इच्छा अथवा उसको चाहिँ शक्तिमा यस्तो विशेषता छ कि त्यो माया फिजाउँदा नफिजाउँदै आफू नै मोहित भएर। सौन्दर्य यति धेरै छ कि भगवानको सौन्दर्यको चर्चा गर्दाखेरि भक्ति शास्त्रहरूमा त्यस्तो आउँछ, यमुनाको जलमा अथवा चाहिँ कुनै तलाउको पानीमा आफ्नो प्रतिबिम्ब हेर्दा पनि आफ्नै प्रतिबिम्ब देखेर छक्क परेर आफै नै बिर्सिन्छ। यति धेरै सौन्दर्य, त्यो मेरै हो भनेर पनि थाहा पाउन पनि त्यति चेतना पनि नरहने गरी सौन्दर्यको गोरले मुक्त। म छु, मैले हेरेको छु, मेरै प्रतिबिम्ब हो, मेरै छाया हो भन्ने पनि बिर्सिन्छ। मुग्धताको त्यति हद, सौन्दर्य जति उत्कृष्ट हुँदै जान्छ त्यसको चाहिँ छोप्ने स्वभाव, मुग्धताको स्वभाव पनि बढ्दै जान्छ कि बिर्सिन्छ मान्छे। अझै धेरै दिव्य दृश्यहरू देखा पर्यो भने एकदम हिमाल सरल खोलेको हिमाल आफ्नै आँखा अगाडि छट्टै छुँदाखेरि छोइ जस्तो भएर देखा पर्यो भने प्रकृति प्रेमी कोही मान्छेहरू छ भने त्यो जम्मै थोक बिर्सिन्छ, आफै नै बिर्सिन्छ, भुल्छ जम्मै। नयाँ कोही नजिक मेरा छन् कि छैनन् कि के हो, यो कुन ठाउँ हो, कहाँ बसेको छु, म हेर्दैछु भन्ने जम्मै बिर्सिन्छ। सौन्दर्यको यस्तो एउटा विचित्रता छ। र परमात्माले मायाद्वारा संसारको रचना गर्नुभयो, त्यो गर्नुजेलसम्म त ठिकै थियो। तर जब रचना भएर अगाडि संसार फैलियो, अनन्त द्वैत राज्य, मानव त्यो मायाको यस्तो विधि चमत्कार छ, यस्तो शक्ति छ कि मानव परमात्मा आफै सम्मोहित भए जस्तो हुनुभयो, आफ्नै स्वरूप बिर्सिनुभयो। मैले कल्पना गरेको भनेर बिर्सिएर, अनि बिर्सिएपछि जीव भाव आइहाल्यो। अनि त्यहाँभित्र नै त्यो कल्पनालाई नै सत्य मानेर मैले रचना गरेको, मैले बनाएको भन्ने बिर्सिएर त्यसैलाई सत्य ठानेर त्यसकै पछि दौडेर अनन्त जीवको रूपमा यो चाहिँ लीला गर्दै हुनुहुन्छ। मानव सम्मोहित भए जस्तो। अब शास्त्र अनि गुरु वचनद्वारा जब होइन यो त तिमी अद्वितीय ब्रह्मस्वरूप तिमी नै हौ,
तिम्रै कल्पनाले तिम्रै मायाले यो अनन्त द्वैतको विस्तार भएको हो। यसको विस्तार गर्नेवाला तिमी नै हो, तिम्रै त हो यो कल्पना। किन मोहमा परेको भनेर जब चाहिँ गुरु र शास्त्रको वचनले सम्झाउँछ, त्यसपछि अनि यो त मेरै हो भनेर आफ्नो स्वरूपमा जाग्छ। मानव सम्मोहित भए जस्तो। हुन त अब आत्मा ज्ञान स्वरूप भएको हुनाले पूर्ण सम्मोहित हुन त मिल्दैन, तर पनि मायाको एउटा यस्तो विशेषता छ कि एकछिनलाई सम्मोहित जस्तो बनाइदिन्छ। अब एकछिनै हो वास्तवमा, हामीलाई लामो जस्तो लागे पनि मायाले हामीलाई बन्धनमा पारेको भन्ने कुरा एकछिन मात्रै हो। किन भन्दा यो अनन्त आत्माको अनन्त अस्तित्वको अगाडि करोड 2 करोड अरब 2 अरब वर्ष भनेको के हो? एकछिन त हो। अहिले हामीलाई शरीरमा यो भावमा जीव भावमा आएको हुनाले 100 वर्ष भनेको पनि धेरै लामो जस्तो लाग्छ। ओहो 100 वर्ष कति गाह्रो छ 100 वर्ष बिताउनु। अहिले यो बन्द भएर बस्दाखेरि कति 70-72 दिन भयो कि क्या, कति गाह्रो छ। यो 72 दिन पचाउनलाई गाह्रो भएर के खाएर पचाउने भनेर उपाय नलागेपछि अनि सबैले ताली पड्काएर वेदान्त सुनेर पचाउनु पऱ्यो क्या भनेर यहाँ वेदान्तको एउटा चाहिँ निकाल्यो। अरू केही खाएर पच्ने भएन, यो एकैछिनमा सकिन्छ अरू खाएर। अब वेदान्त सुनेर दिमागलाई एकदमै त्यसलाई चाहिँ खुराक दिएपछि अलिकति समय बिताउनु सजिलो होला भनेर अब यो बेलामा त वेदान्त पढ्नु पर्यो, त नपढी भएन भनेर फोन फान तातो गराएर कसरी सबैलाई लगाएर वेदान्त सुन्नु पऱ्यो। किन भन्दा समय बिताउनु पर्यो, कोठाभित्र बसी कसरी बिताउनु। 100 वर्षको अवधि झन् हुने हो भने के हो, 100 वर्ष यसै गरी बस्नुपर्छ भन्यो भने के हालत हो, खतम छैन। बिताउनु त गाह्रो छ नि त समय। तर 100 वर्ष हामीलाई धेरै लाग्यो। अनि अनन्तको कालखण्डको यदि अवधिलाई हिसाब गर्ने हो भने 100 वर्ष के हो, फिस्सै एकैछिनको कुरा हो। 100 वर्ष एकैछिनमा हुन्छ। अरबौं खरबौं ब्रह्माण्डको चाहिँ अवधिलाई हेर्नु, अब यो ब्रह्माण्ड पनि सुरु हुने अन्त हुने अरबौं खरबौं चोटि भइसक्यो आत्माको अस्तित्वको अगाडि। कतिचोटि ब्रह्माण्ड सुरु भयो, कतिचोटि ब्रह्माण्ड अन्त भयो, कति प्रलय भयो, कति सृष्टि भयो, त्यो लेखाजोखा गरी सक्दैन। भनेपछि आत्माको अस्तित्वको अगाडि मायाले मान्छेलाई भ्रम पारेको भनेको अरबौं खरबौं वर्ष भनेको पनि आखिर एकछिन नै थोरै नै, त्यो धेरै होइन। त्यो भित्र जीव भागमा घुसिसकेपछि धेरै जस्तो लाग्यो, तर हुन चाहिँ समय चाहिँ थोरै नै हो। त्यही भएर एकछिनलाई आफ्नै सृष्टिको चमत्कारले मान्छेलाई मोहित जस्तो बनाएको छ। अनि एकछिनपछि गुरु शास्त्र वचनलाई यदि श्रवण गरेर यसो विचार गऱ्यो भने झल्याहाल्छ भएर आफ्नो स्वभावमा जागिहाल्छ। त्यही भएर स्वभाव चाहिँ अनादि अनन्त हो, स्थायी हो। र विस्मरण माया अथवा भूल मोह भनेको चाहिँ एकछिनलाई छोप्ने चिज, एकैछिन। तर त्यो एकछिन पनि यहाँ धेरै लामो जस्तो लाग्यो, अरबौं खरबौं वर्ष भयो भने जस्तो लाग्यो। त्यही कुरा हो समस्या। यो आत्माको अस्तित्वको अगाडि त लामो होइन। त्यही यहाँ भनियो यया सम्मोहित स्वयं, मायाको यस्तो एउटा चमत्कार छ, आफैलाई एकछिनलाई मोहित बनाए जस्तो गर्छ र बिर्सिए जस्तो हुन्छ आत्माले। अनि अनन्त द्वैतको अनुभव गर्छ, आफूलाई भिन्न मानेर, आफूलाई जीवको रूपमा मानेर। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय